माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षामा सहभागी भएका विद्यार्थीहरूमध्ये 47.86% विद्यार्थी मात्र उत्तीर्ण भएका छन्। 186 जना विद्यार्थीले 4 GPA ल्याउन सफल भएको बोर्डले जनाएको छ। बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार 4,44,785 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए। उनीहरूमध्ये 2,42,092 जना विद्यार्थीले मात्रै कक्षा 11 पढ्न पाउने भएका छन्। 52.14% विद्यार्थी नन ग्रेड एनजी अर्थात फेल भएको बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार सबैभन्दा बढी 78,874 जनाले 2.80 देखि 3.20 ग्रेड प्राप्त गरेका छन्। नन ग्रेड ल्याउनेको संख्या 2,42,313 रहेको छ। नन ग्रेड ल्याउने मध्ये 2 विषयसम्म अनुत्तीर्ण हुनेमा 1,15,834 छन्। त्यसमा 67,896 जना 1 विषयमा अनुत्तीर्ण छन्। उनीहरूले साउन 18 र 19 मौका परीक्षा दिन पाउनेछन्। 1.60 GPA देखि 2 सम्म 6 जनाले ल्याएका छन्। 3.60 देखि 4 GPA ल्याउनेको संख्या 31,209 रहेको छ। माथिल्लो जीपीए ल्याउनेको संख्या वृद्धि भएको शर्माले बताए। परीक्षामा सहभागी भएका 4,64,785 जना मध्ये 47.86% विद्यार्थी उत्तीर्ण भएका हुन्, जसमा नियमिततर्फ 2,42,092 जना विद्यार्थी उत्तीर्ण भएका छन्। यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिक तर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात 26.25 अङ्क अनिवार्य ल्याउनै पर्ने अन्यथा फेल भएसर मानिने गरी एनजी उल्लेख गरिएको हो। आन्तरिक तर्फ 25 पूर्णाङ्कको परीक्षामा 40% अर्थात 10 अङ्क ल्याउनुपर्छ। एनजी आउने परीक्षार्थीले ग्रेड वृद्धि परीक्षा नदी कक्षा 11 पढ्न पाउने छैनन्। विद्यार्थीले 2 विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। 2 भन्दा बढी विषयमा न्यूनतम 35% अङ्क नपाएका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35 अङ्क ल्याउन नसकेका परीक्षार्थीले अर्को वर्ष एनजी लागेको विषयमा मात्र परीक्षा दिन पाउनेछन्। यसका साथै 221 जनाको परीक्षा रद्द भएको छ। नयाँ पाठ्यक्रम अनुसार पहिलो पटक एसईई परीक्षा दिएका विद्यार्थीको लेटर ग्रेडिङ निर्देशिका 2078 को व्यवस्था अनुसार नतिजा प्रकाशन भएको बोर्डले जनाएको छ। उक्त व्यवस्था अनुसार विद्यार्थीले प्रत्येक विषयमा न्यूनतम 35% अङ्क ल्याउनुपर्ने छ। हरेक विषयमा 75 पूर्णाङ्कको लिखित परीक्षा सञ्चालन भएकाले न्यूनतम 27 अङ्क ल्याउने पर्छ। उक्त अङ्क अर्थात 1.6 GPA भन्दा कम अङ्क ल्याउने विद्यार्थी नन ग्रेडिङ एनजीमा पर्नेछन्। उनीहरूलाई बोर्डले ग्रेड सिट समेत उपलब्ध गराउने छैन। निर्देशिकामा 2 विषयसम्म एनजी ल्याउने विद्यार्थीले बोर्डले तत्कालै मिति तोकेर लिने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। जुन विषयमा एनजी भएको सोही विषयमा मात्र परीक्षा दिए हुन्छ। 2 विषयभन्दा बढीमा एनजी आए अर्को वर्ष सम्बन्धित विषयको मात्र परीक्षा दिन पाइने व्यवस्था निर्देशिकामा गरिएको छ। यस्ता विद्यार्थीले 3 वर्षसम्म वार्षिक परीक्षामा सहभागी हुन पाउनेछन्। उक्त पद्धति अनुसार गत वर्षदेखि नै कक्षा 12 नतिजा सार्वजनिक हुँदै आएको छ, जसअनुसार परीक्षा दिएका मध्ये करिब 50% विद्यार्थी मात्रै ग्रेडिङमा पर्दै आएका छन्। ग्रेडिङमा परेका विद्यार्थी मात्रै माथिल्लो कक्षामा भर्ना र पठन पाठन गर्न योग्य ठहरिन्छन्। यसअघि सैद्धान्तिक र प्रयोगत्मक तर्फको प्राप्ताङ्क जोडेर 35 अङ्क ल्याए पनि विद्यार्थी ग्रेड सिट प्राप्त गर्थे। अबदेखि सैद्धान्तिक र प्रयोगत्मकको छुट्टा छुट्टै ग्रेडिङ हुने व्यवस्था गरिएको हो। नयाँ पाठ्यक्रमले गणित सहितका प्रत्येक विषयमा 25 पूर्णाङ्कको प्रयोगत्मक परीक्षा हुने र बाँकी 75 पूर्णाङ्कको सैद्धान्तिक परीक्षा हुने व्यवस्था गरेको हो। गत चैत्र 15 देखि 27 गतेसम्म सञ्चालित परीक्षामा 4,75,000 परीक्षार्थी सहभागी थिए। तीमध्ये 4,49,000 साधारण धारतर्फका विद्यार्थी हुन्, 15,000 प्राविधिक धारतर्फका विद्यार्थी छन्। करिब 8,000 विद्यार्थी परीक्षामा अनुपस्थित रहेको बोर्डले जनाएको छ।